यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामकुमारी झाँक्री। उहाँ नेत्री हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी प्रतिनिधि सभा सदस्य। विद्यार्थी राजनीतिबाट निरन्तर राजनीतिमा तथापि निरन्तर क्रियाशील नेपालको वाम राजनीतिको इतिहासको एउटा पछिल्लो अवस्था उपरको त्यो चस्मदित गवाह पनि भन्छु म। कता कता नयाँ पुस्ताले आश गरेको व्यक्ति रामकुमारी झाँक्रीसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर पार्टीभित्रको आन्तरिक अवस्था, राष्ट्रिय राजनीति र अब नेपालको राजनीति कुन दिशातर्फ उन्मुख हुँदैछ, यसले लिन सक्ने मार्ग के तय होला, कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। थ्याङ्क यू। अब म कहाँबाट सुरु गरेँ भने हिजो साँझ मन्त्री परिषद विस्तारको सूचना जारी भयो है राष्ट्रपति कार्यालयबाट। त्यो हेर्दा कस्तो देखिन्छ भने मैले अलि लामो कुरा गरेँ जस्तो हुन्छ, धेरै लामो प्रश्न गर्छन् भने मलाई कतिपय गाली पनि गर्छन्। तर त्यो देख्दा तपाईँलाई कस्तो लाग्यो बताइदिनुहोस् त। किनभने त्यहाँ प्रचण्डजीको एक खाले कुरा आएको छ आम सञ्चारमै, मसँग सल्लाह भएको छैन भन्नुभएको छ, तर प्रचण्डजीका मानिसहरूलाई त्यहाँ सम्बोधन भएको देखिन्छ। अर्थात् उहाँका अनुकूलका घर परिवारका मान्छे कसैलाई निकालिएको छैन, मेरो एकजना राख्नु पर्थ्यो अझै राखिया छैन भन्नुभएको छ उहाँको दाबी है। माधव कुमार नेपालजी उपर, झलनाथ खनालजीको विषय उपर मौन देखिन्छ। राखिएका मन्त्रीहरू ओलीजीको मात्रै राखियो भन्ने त्यो छलफल बहसको विषयको रूपमा आइसकेका छ। यो तस्बिर हेर्दा यो जो यावत यो 12औं मन्त्री परिषदको विस्तार हो, 12औं पटक हो यो, 12औं पटक। र यो यावत तस्बिर हेर्दा तपाईँ जस्तो नयाँ पुस्ता भन्छु म, तपाईँहरू तेस्रो वरियताको होइन, तेस्रो पुस्ता होइन त। अब माधवजी, झलनाथजी, केपी ओलीजी, प्रचण्डजीहरूलाई पहिलोमा राखौँ, अब दोस्रोमा अब कसलाई राखौँ, पाण्डेहरू, घनश्याम भुषालजीहरू, तपाईँहरू तेस्रो पुस्ता। योगेश भट्टराई सायद तेस्रै पुस्ता अथवा दोस्रो पुस्ता, तपाईँभन्दा अलि सिनियर। त यो हेर्दा तपाईँलाई कस्तो लाग्यो? मैले यहीँबाट सुरु गरेँ अनि अरू विषय उठान गर्छु, कृपया। जस्तै मलाई चाहिँ खासै त्यो नौलो चाहिँ लागेन, किनभने यो बिचमा जे भइरहेछन् यी कुनै पनि घटना चाहिँ नौला होइनन्। यही प्रवृत्तितिर हाम्रो राजनीति, हाम्रो पार्टीको आन्तरिक मामिला गइरहेछ भन्ने नै देखिन्छ। त्यसो भएर यसले ठुलो पट्टाक्षेप पनि केही गर्ने थिएन। यो नगर्नुका पछाडि के कारणहरू छन्? उदाहरणको लागि अहिले को मन्त्री हुने र नहुने भन्ने कुरालाई चाहिँ कस्तो हुन्छ भने हामीले कस्तो पार्टीमा विधि स्थापित गर्छौँ भन्ने कुराले निर्धारण गर्छ। जब पार्टी एकताकैमा बेला दुईजना वरिष्ठ नेताहरू माधव कुमार नेपाल र अर्का अध्यक्ष कमरेड प्रचण्डले एकताको उहाँहरूले यस्तो तपाईँको त्यो एउटा सुन्दर कल्पनाभित्र ल्याएर उहाँले विधि पद्धतिलाई ध्वस्त बनाउने हिसाबले उहाँले चाहिँ व्यक्तिलाई सर्वोपरि बनाउने एउटा विधि स्थापित गर्नुभयो र विधिले नचिन्ने एउटा दुईवटा अध्यक्षको अभ्यास पनि गर्दै आउनुभयो। त्यहीँबाट के हुन्थ्यो भने हामीले विधिलाई त्यहीँ सकेका थियौँ, हामीले पद्धतिलाई त्यहीँ सकेका थियौँ, विधानको त्यहीँ धज्जी उडाएका थियौँ र अनि व्यक्तिहरूको सहमतिमा काम गर्ने भन्ने कुरा गरेका थियौँ। सहमति भन्ने चिज के हुन्छ भने मिलुन्जेल सहमति हो, नमिलुन्जेल एक्लै गरे पनि त्यसलाई समाउने ठाउँ कहीँ पनि विधि पद्धति केही भएन। नभएपछि त्यो भएको कारणले पहिलो मन्त्रीमण्डल जब सरकार गठनको कुरा अगाडि बढ्यो त्यही बेलादेखि त यी मिचिँदै आएका थिए नि त। जस्तो राष्ट्रपति दोहोऱ्याउने कि नदोहोऱ्याउने यस्ता पनि त सवाल थिए त्यो बेला। मन्त्री परिषदमा कस्ता मान्छे हुने त्यो पनि त विषय थिए। जस्तो एउटा सेरेमोनियल राष्ट्रपति पटक पटक ऐतिहासिक एउटा जिम्मेवारीबाट आएको व्यक्ति फेरि दोहोरिने कुरा कति राम्रो हुन्छ? त्यो पनि त्यो कुनै शक्ति आर्जन र प्रयोग गर्ने ठाउँ पनि थिएन। त्यसो भए यस्ता कुरामा जब हामीले प्रश्न उठाएनौँ, एकले अर्कोको बिचमा मिलेर भागभण्डा गरेर चल्दै गयौँ नि,
अनि आज नमिल्दाको दिन चाहिँ यस्तो विधिको कुरा उठाउने त्यति ठुलो नैतिक ग्राउन्ड चाहिँ हाम्रो लिडरसिपमा रहेन। अनि यसपछि क्रमशः हामीले पार्टीलाई अझ अरू सरकारको अरू घटकहरू अरू राजनीतिक घटकलाई पनि सरकारमा मिसाउने मामलामा पनि मेरो विचारमा त्यति ठुलो राजनीतिक सैद्धान्तिक कुरा केही पनि भएन। यो भन्दै जाँदा के म भन्छु भने व्यवस्था आफैमा त्यो पूर्ण या अपूर्ण भन्ने चिज हुँदैन। व्यवस्थाभित्रको ड्रिभन फोर्स हुन्छ र ती कति विवेकशील छन्, कति विधिसम्मत चल्छन्, तिनको चरित्र कति लोकतान्त्रिक छ भन्ने कुराले सबै कुरालाई निर्धारण गर्छ। त्यसबाट त्यसलाई निर्धारण गर्ने कुरा त त्यसको यति ठुलो मानकभित्र के हो त त्यसो भए लोकतान्त्रिक हुने, त्यसो भए के हो त विधि मान्ने भन्ने चिज चाहिँ पार्टी भन्ने कुनै चिज हुन्छ। त्यहाँनिर संवाद भन्छ। संवाद जब संवादको ढोका बन्द हुन्छ र मान्छेले आफ्नो इच्छाको काम गर्ने कुरा हुन्छ, त्यहाँ विधिले त्यहाँ काम गर्दैन, त्यसपछि हुँदै जाने घटना यस्तै हुन्छ। यो श्रृङ्खला अझै बढ्दै जाने सम्भावना म देख्छु। अहिले अझै बढ्दै जाने श्रृङ्खला बढोत्तरी हुन्छ। किन प्रारम्भ मात्रै हो, अझै बढोत्तरी हुन्छ र सरकारको लोकप्रियता यसरी घट्दै जान्छ कि अब मान्छेहरूले सरकारप्रति भरोसा गर्न पनि एक हिसाबले त छोडि नै सकेको अवस्था हो। आज म यो बिहानीमा दसैँ आउन लागेको छ, भोलि कहिले औँसी हो। अब यो बेलामा कोरोना महामारीलाई नियन्त्रण गर्नको लागि सरकार कम्प्लिट असफल भएको कुरा चाहिँ यो भर्चुअल्ली मात्रै होइन, यो प्र्याक्टिकल्ली सबै हिसाबले मानसिक हिसाबले मात्रै पारदर्शी सबै देखियो। सबै हिसाबले यति असफल भएको सरकार, यसका माथि जनतालाई नयाँ विश्वास दिने हो भने त यसले चाहिँ केही न केही एउटा नयाँ डिपास्चर चाहिँ खोल्नु पर्थ्यो। यसको अलिकति यसलाई ओभरहोलिङ, यसलाई चाहिँ सामान्य एउटा सर्भिसिङले पनि नहुने जस्तो देखिन्थ्यो मन्त्री परिषद र जसलाई लगेर अब फेरि यसरी अर्को खालको एउटा मान्छे भर्ती गर्ने कुरा गरिएको छ। यसले के इनर्जी दिन्छ? दसैँ आएको बेलामा मान्छेले इनर्जी आउनु पर्यो नि। यही सरकारले गरेको काम भनिसकेपछि मान्छेलाई अलिकति त्यो एक हिसाबको त्यो करेन्ट आउनुपर्ने नि। म जस्ता मान्छेलाई त यस्ता घटनाले केही पनि छुँदैन, किनभने यो एज युजुअल यो हुने कुरा हो। एउटा कुनै मान्छे कुनै रेल कम्पनीको जिएम हुनको लागि ऊ सोसल मिडियामा अर्काका विरुद्ध लेखेपछि योग्यता बनाउँछ भने हामी के कुराको अपेक्षा गरौँ? त्यसो भएर यो जाने यही बाटोतिर थियो र अब अझै डरलाग्दो ढङ्गले जान्छ। किन जान्छ भने यहाँ अहिले 25 जनालाई सीमित गरिदिएछ संविधानले। मिल्ने अनि उहाँहरूले 50 जनाको मन्त्रीमण्डल पनि बनाउनुहुन्थ्यो। अनि त्यसपछि मिल्ने भए 50 जनाको पनि बनाउनु, संविधानले 25 गरेको हुनाले त्यो। अनि मैले सुन्दैछु मन्त्री परिषदको कार्यविभाजन पनि हेराफेरा गरिएको छ। मन्त्री परिषदको कार्यविभाजन क्याबिनेटले गर्न सक्छ। जस्तो अहिले प्रधानमन्त्रीको कार्यालय प्रधानमन्त्री, रक्षा मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्री, मन्त्री परिषद कार्यालय भनिसकेपछि यो कार्यविभाजन अनौठो छ। यसले पनि परिणाम दिँदैन। म यो 2.5 वर्ष सांसद भइसकेपछि मैले सरकारका पोलिसीको अनि अन्तर सरकारका मन्त्रालय विभागहरूको समन्वयको कामका बारेमा किन अब कुरा आइहाल्छ, किन पुँजीगत खर्च हुन्न, किन साधारण खर्च मात्रै हुन्छ, किन यो अव्यवस्था छ, किन यो हाम्रो अयोग्यता के हो भन्दै हेर्दै गर्दा मन्त्री परिषदको अन्तर समन्वय र मन्त्री परिषदको कार्यविभाजनमा धेरै ठुलो समस्या छ। अनि यो कार्यविभाजनमा मैले कति फर्मल ठाउँमा पनि भने बैठकहरूमा र मसँग संवाद हुने मान्छेहरूलाई पनि भने कि मन्त्री परिषदको कार्यविभाजन चाहिँ चेन्ज गरौँ, यस्तो कार्यविभाजनले काम गर्दैन भनेर। त्यो मन्त्री परिषदको कार्यविभाजनलाई अलिकति हेराफेरी गरेर मिलाउने हो भने मन्त्रालय 14-15वटाले पनि हुन्छ। यसले सार्वजनिक खर्चको कटौती गर्छ। अहिले कोरोनामा हामीले रेभेन्यू जेनेरेट पनि गर्न नसक्ने, उद्यमीहरूले काम गर्न सक्दैनन्, राष्ट्र ब्याङ्कले पैसा मात्रै फ्लो गर्यो भने यता इन्फ्लेसन बढ्नेवाला छ। अब यो पैसा बाँडेर पनि हुँदैन। यो सारा जोखिमका बिचमा चाहिँ हामीले सीमित साधन स्रोतबाट काम गर्ने हो भने त सार्वजनिक खर्च कटौतीको कुरा हुन्थ्यो। यो बेला प्रधानमन्त्रीज्यूले के गर्न सक्नुहुन्थ्यो? मन्त्री परिषदको कार्यविभाजनलाई पनि हेराफेरी गर्ने, त्यसलाई चाहिँ उहाँ गर्न सक्नुहुन्छ र मन्त्रालयलाई पनि म्यासिभली घटाएर 15-16 जनामा ल्याउने। त्यस पछाडि उहाँहरूले चाहिँ कामयाबी मान्छेलाई राखेर अलिकति एउटा आशा सिर्जना गर्ने हिसाबले काम गरेको भए त यसले त यो अहिलेसम्मको अयोग्यतालाई छोप्थ्यो नि त। अब यो काम भन्दा फेरि पनि उहाँहरूले काम गर्नको लागि भन्दा पनि अलि काम भन्दा पनि व्यवस्थालाई यत्तिकै टिकाएर लाने र आफू शक्तिमा रहिरहने कुराको अभ्यास गर्न खोजेको जस्तो देख्छु। र यो समस्याको समाधान होइन, यसले समाधान गर्दैन। किनभने यसमा म दुई विषय अलि स्पष्ट पारिदिनुहोस् है। एक,
तपाईले मानेको तपाईको एक समयको महासचिव ईश्वर पोखरेलजी बिना विभागीय अहिले है देखिनु बिना विभागीय उहाँको सायद बस्ने कुर्सी छैन, उहाँ अब मिलाउनु पर्नेछ रक्षाबाट त्यहाँ। एक त्यो दोस्रो, यो मन्त्री परिषदको विस्तार अथवा त्यसमा कटौती गर्ने इशारा कतिपय मानिसको बुझाइमा उनीहरू यस ढङ्गले प्रस्तुत हुन्छन्, प्रधानमन्त्रीको प्रेडिकेटिभ राइट भित्रको कुरा हो, त्यसकारण पार्टीले धेरै हस्तक्षेप गर्नु ठिक होइन भन्ने पनि एक खालेको दृष्टिकोण पनि छ। यसैसँग जोडिन्छ अनि फेरि भागभण्डाको कुरा तपाईले भनेको गम्भीर विषय यस कारण छ कि लोकप्रियता घट्दै गएको छ, त्यसको भिक्टिम भोलि हामी हुन्छौँ, किनभने भोलि जनतामा जानुपर्छ। यो सरकार पुरै असफल भएको छ र आफ्ना मानिसहरूको भर्ती गर्ने, आफ्ना मानिसहरूलाई हायर एन्ड फायर गर्ने यो बडा गलत ढङ्गल ट्रेनको तपाईले कुरा गर्नुभएको छ। प्रवृत्ति र विधि सम्पूर्ण ध्वस्त भएको छ, गलत प्रवृत्ति हाबी भएको छ, विधि ध्वस्त भएको छ। बडा जेन्युन विषय तपाईले उठाउनु भएको छ। यो नैतिक विषय उपर तपाईले प्रश्न उठाउनु भएको छ। त्यो अब तपाईहरू जस्तो मान्छे नयाँ पुस्ता नि यो तपाईले उठाएको विषय जेन्युन विषय पनि हो। अब के गर्ने त बताइदिनुहोस् त, नेता यिनै छन्। अब अर्को अवस्थामा तपाईहरू जम गर्ने, त्यहाँ त्यो स्थितिमा पदार्पण गर्ने अर्थात् पार्टीमा त्यो कब्जा जमाउने अवस्थामा तपाईहरू प्रवेश गर्न सकेको देखिँदैन। धेरै लामो समय पछि पनि 20-25 वर्षमा पनि सक्नुहुन्न भन्ने अर्थ लाग्छ। के गर्ने बताइदिनु त। यसमा मन्त्री परिषद विस्तारको कुरा अथवा सरकारको काम कारबाहीको कुरा प्रधानमन्त्रीको स्वाभाविक अधिकार हो कि होइन भन्ने सन्दर्भमा चाहिँ एज सच प्राइम मिनिस्टर हाम्रो वेस्टमिन्स्टर सिस्टममा अलि मिक्समास गरे पनि त्यही नै मूलतः हामी त्यसमै गरिरहेछौँ। त्यो गर्दा प्रधानमन्त्रीको अधिकार हो, किनभने प्रधानमन्त्रीले तिमी मन्त्री भयो भनेर शपथ गराउन राष्ट्रपतिले गराउँदा मन्त्री हुन्छ, तिमी रहेनौ भनेर मौखिक भने पनि जान्छ, त्यो राजीनामा गरिरहनु पर्दैन मन्त्रीलाई, त्यसकारण हो। तर यो हो भने दलीय व्यवस्थाभित्र प्रधानमन्त्री कसरी हुन्छ त? प्रधानमन्त्री हुने स्वयं व्यक्तिलाई टिकटको निर्णय कसले गर्छ? प्रधानमन्त्री हुने व्यक्ति कसको उम्मेदवार हुन्छ? स्वयं प्रधानमन्त्री चाहिँ दलको नेता कसरी चुनिन्छ र सरकारका नीति कार्यक्रमलाई स्वयं पार्टीले कसरी लिन्छ र त जनता र पार्टीको सरकारको बीचको पुलको काम जब त्यहाँ पार्टी हुन्छ भने पार्टी भन्ने चिज केही पनि होइन। त्यसकारण वान म्यान सो यो चाहिँ यही नै हो हाम्रो प्रणाली भनेर के हामी जान खोजे हो। यदि यो हो भने पनि यो हो भन्ने परिभाषा गर्दै हामी जान्छौँ भने पनि यसपछि आउने जोखिमका बारेमा हामी डिबेट गरौँ, किनभने यो गर्न हुन्छ कि हुँदैन। बहुदलीय व्यवस्था लोकतन्त्रमा अथवा प्रजातन्त्र हामीले भनेको यो भित्र दलहरू हुन्छन्, भिन्न विचारहरू हुन्छ र ती भिन्न विचारहरू मध्येका समान विचार हुनेहरू एक ठाउँमा उभिन्छन् र ती समान विचार हुनेहरूले फेरि तिनको वर्ग चरित्र हुन्छ र तिनले कसैलाई प्रतिनिधित्व गर्छन्। त्यही कारणले भिन्न भिन्न दलहरूको अस्तित्व हामीले स्वीकारेको, लोकतन्त्रमा स्वीकारेको। यसमा दल केही पनि होइन, दलीय व्यवस्था केही पनि होइन र व्यक्ति सबै कुरा हो भन्ने कुरा हो भने हाम्रो संविधानले त्यस्तो कुराको परिकल्पना त गर्दैन। संविधानले पनि कानुनले पनि हामीलाई दल समिति व्यवस्था गरेको छ, त्यहाँ दल हुन्छ, केन्द्रीय कमिटी हुन्छ, अवधि त्यसको निर्वाचन हुन्छ अधिवेशन या महाधिवेशनको माध्यमबाट, त्यहाँ निर्वाचित मान्छे आउने छन्, त्यहाँ कानुनले अझ फलानु यस्तो क्लस्टरबाट पनि मान्छे ल्याऊ, त्यो नभयो भने अज्ञ हुन्छ भनेको छ इसारा। अनि चुनावमा टिकट दिँदाखेरि तिनको दलको टिकट देऊ, त्यसको सिफारिस ल्याऊ, प्रमाणित गर, अनि चुनाव चिन्ह दिन्छ। यी सारा चिज चाहिँ दलभन्दा बाहिर हुन्छन् र अनि दलभित्रबाट जम्मै चिज गरिसके पछाडि के हो भने दैन्य दिनको एजुकेसन गर्ने काम चाहिँ प्रधानमन्त्रीको आफ्नो काम हो। तर लङ टर्ममा सरकारको पोलिसी कस्तो बनाउने, सरकारको गभर्नेन्स कस्तो हुने, सरकारले चाहिँ नीति कार्यक्रम कस्तो लिने, बजेट कस्तो लिने र हामीले भनेको अहिले कोट अनकोट समाजवाद उन्मुख भन्नेतिर चाहिँ यो बृहत्तर म्याक्रो इकोनोमिक पोलिसीको कुरा हो। र हामी अहिले प्राइभेट पब्लिक पार्ट र सार्वजनिक एउटा इकोनोमीको तीनटा पिलर हुन्छ भनेको छौँ भने हामीले त्यसलाई कता लान्छौँ, हामीले सार्वजनिकमा के राख्छौँ, प्राइभेटमा के राख्छौँ र सहकारीमा के दिन्छौँ भन्ने कुराको ठुलो पोलिसी फ्रेमवर्क दिने कुरा चाहिँ पार्टीले होइन, दलले होइन। हामीसँग योजना आयोग छ, योजना आयोगलाई एकदमै गाइड गर्ने चिज चाहिँ पार्टी होइन। र अब यी चिजहरू जम्मै छोडेर अब व्यक्ति एउटै भन्ने हो भने त के हुन्छ भने एउटा व्यक्तिले
सरकारी मिडियाहरूमा एउटा स्टेटमेन्ट दिने, त्यसका पछाडि केही मान्छेहरू हिँड्ने, यसरी हुँदैन। हाम्रो समय किन लोकतन्त्रले हामीलाई यति धेरै, मलाई एउटा पार्टीको केन्द्रीय सदस्य हो, मलाई यति कुरा बोल्नको लागि लोकतन्त्रले दिएको स्पेस हो। त्यसले गर्दा जनताले पनि यो स्पेस पाउनु भएको छ। अनि यति धेरै प्रश्न सार्वजनिक रूपमा उठ्छन् भने त्यसको निरूपण एउटा व्यक्तिले दिन सक्दैन। कहिलेकाहीँ प्रधानमन्त्री भन्नुहुन्छ नि, म सरकारको डिफेन्स चाहिँ नगर्ने, तपाईँहरूले सरकारले राम्रो गरेको काम बचाउ नगर्ने भन्नुहुन्छ। बचाउ गर्नको लागि त ओनरसिप चाहियो नि, हामीले त्यहाँ थाहा पाउनु पर्यो नि, उहाँहरूले के काम गर्नुभएको छ थाहा नपाई कसरी डिफेन्स गर्ने। आज मलाई सरकारले गरेका चावडा काम भन्नुहोस् भन्यो भने मलाई चाहिँ एकदमै सम्झिनुपर्छ कि म भोलि आएर भन्नुला भन्छु। त्यसकारण यस्तो कुराको अनरसिप खै पार्टीमा भएको। त्यसले गर्दा यो नभएकै कारणले समस्या भएको छ। अस्ति बिचमा भएका घटनाहरूको परिणाम पनि त्यही हो, अध्यादेश प्रकरण पनि त्यही हो, नीति कार्यक्रम सरकारको पनि यही हो। किनभने उहाँहरूले चाहिँ नीति र कार्यक्रममा सरकारको पार्टीबाट गएका मन्त्रीहरू र नीति कार्यक्रम बनाउने मुख्य सचिव प्रधानमन्त्रीको कार्यालयको बिचमा भेटघाट भएको देखिएन हामीले डकुमेन्टमा। किनभने यो बेला सांसद पनि भएको र केही मन्त्रीहरूले चाहिँ अलिअलि अन्तर्क्रिया पनि गरिरहेको बेला के कुरा हुन्छ भन्ने कुरा थाहा थियो, त्यसमा काहीँ भेटघाट भएको देखिएन। नीति कार्यक्रम चाहिँ एउटा आयो, बजेट अर्थ मन्त्रालयबाट आउँदाखेरि बजेटको प्राथमिकता र सिद्धान्त एउटा छ, बजेट आउँदा अर्को छ। सिद्धान्त र नीति जेसुकै भए पनि त्यसको एक्जिक्युसन गर्नको लागि फेरि बजेट चाहिन्छ। फेरि अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयको नीति कार्यक्रमको बिचमा मूलत भेट नभएको जस्तै देखिन्छ। यी कुरालाई भेट गराउने के थियो भन्दा त्यहाँ पार्टी थियो। तर पार्टीलाई जब हामीले डिनाइ गर्छौँ, पार्टीको अस्तित्व स्वीकार गर्दैनौँ र पार्टी नामको चिज चाहिँ चुनावमा प्रयोग गर्नको लागि मात्रै हो भन्ने चिज भइसकेपछि त अब नेपालमा लोकतन्त्रमा दलीय व्यवस्थामा दलहरू जनताप्रति कति उत्तरदायी हुने र तिनको आन्तरिक लोकतन्त्रका बारेमा पनि सार्वजनिक प्रश्न गर्न पर्ने भयो कि। मैले चाहिँ यो भन्छु कि अब सबै पार्टीहरू अहिले आफ्नो आवधिक निर्वाचन महाधिवेशनमा जाँदैछन्, चाहे समाजवादी पार्टीहरू, जनता समाजवादी भनौँ, काङ्ग्रेस भनौँ, एमाले भनौँ, नेकपा भनौँ या अरू पार्टी, अरू यी विवेकशील साझा, यी जम्मै अब अधिवेशनमा जानुपर्छ। निर्वाचन एउटा निर्वाचन भइसके पछाडि उहाँहरूले चाहिँ अब त्यही गठनको बेलाको, पार्टी स्थापनाको बेलाको संरचना लगाएर हुँदैन, उहाँहरू जानुपर्छ। संविधान कानुनले भन्छ त्यसको लागि समय कसैको अगाडि होला, कसैको पछाडि हो। अब यो हुँदा मेरो पार्टीको आन्तरिक जीवन अब मेरा पार्टीका सदस्यको मात्रै मामला हो कि आम सार्वजनिक जनताको मामला हो। जब यो पार्टीले दुनियाँलाई शासन गर्छ भने यो दुनियाँको मामला हो। तिम्रा आन्तरिक मामलाहरूलाई पनि लोकतान्त्रिक, विधिसम्मत, प्रक्रियासम्मत, ट्रान्सपारेन्ट, जवाफदेही बनाऊ। अब सरकार मात्रै होइन, पार्टी पनि जवाफदेही हुनुपर्छ भन्ने पब्लिकली डिबेट उठेन भने हामीले तपाईँले भने जस्तै हामी 20 वर्ष या 30 वर्षको कुरै रहेन, हामी राजनीतिमा नहुन पनि सक्छौँ। तर प्रणाली ठिक हुनु पर्यो नि, गर्न खोजेको काम ठिक हुनु पर्यो नि। हामी व्यक्ति पात्र के पनि होइन, प्रणालीभित्र त आउनै जाने हो। र यहाँनिर विचारको कुरा धेरै महत्त्वपूर्ण हुन्छ। यदि मैले गरिरहे जस्तै, हामीले गरिरहे जस्तै, हामी धेरैले गरिरहे जस्तै एउटा साझा विषय, साझा विचार, साझा दृष्टिकोण, साझा आइडियोलोजीमा हामी अगाडि जान्छौँ भने व्यक्ति प्रधान हुँदैन। कम्युनिस्ट पार्टीमा त्यही भएर नीति प्रधान भनेको, विचार प्रधान भनिएको। यो विचार त मैले नीति र विचार अनि यो सहमति बारम्बार भयो कुरा मिल्यो, नेताहरू बसे, सचिवालय बस्यो, स्थायी समिति बस्यो, दुईटा अलग अलग बसे, वान अन वान बसे, यी सब चिज हुन्छ। विधि अनि विचार अनि यो सब कुरा के भएको? यो त सकिएको के भएर सकियो त? अब के गर्ने बताइदिनुहोस् त। यस्तो भयो, कम्युनिस्ट पार्टी नाम हामीले, अब मेरै पार्टीको कुरा गरौँ, काङ्ग्रेसको अरूको के कुरा गर्ने, कम्युनिस्ट पार्टी नाम राख्यौँ कारण चाहिँ नेपालको जियो पोलिटिक्स मात्रै होइन, नेपाली समाजको एउटा विशिष्ट चरित्र छ जसले गर्दा यो समाजको बनोट स्ट्रक्चरले पनि कम्युनिस्ट पार्टीलाई केही समय शासन गरून् भन्ने चाहन्छ। अनि यो किनभने हामी पनि त्यस्तै ग्रामीण क्षेत्रबाट आयौँ, अनि यो सबै कुराको यो ग्राउन्डलाई चाहिँ हाम्रो नेताहरूले बुझेका छन्। यो चाहिँ झन्डा ब्यानर चाहिँ फाल्न हुन्न भन्ने। अनि काम के गर्ने भन्दा मार्केटिङको लागि, मार्केटिङलाई, अनि काम के गर्ने भन्दा पुरै न्युलिबरल इकोनोमीका एजेन्डाहरू इन्डोर्समेन्ट गर्ने, अनि त्यस पछाडि बजारीकरणको कुरा मात्रै गर्ने, जनताको जवाफदेहिता कुरा यही त हो नि। तपाईँको कोरोनामा तपाईँको आउन सक्नुहुन्छ भने आउनुहोस्, उपचार गर्ने भए गर्नुहोस्, 5000 तिरेर टेस्ट गर्नुहोस्, अदरवाइज नगर्नुहोस्। आज इकोनोमिक ड्रिभन अर्थतन्त्र चलाउनु पर्छ भनेर उहाँहरूले लकडाउन खोल्नुहुन्छ।
लकडाउन खोलिसके पछाडि पनि जनताप्रतिको जवाफदेही र जिम्मेवारी छ भन्ने कुरा बुझेर उहाँहरूले चाहिँ सङ्क्रमित सम्भावना यति ठुलो छ जोखिम सङ्क्रमित हुने, यी सङ्क्रमितहरूले पोजिटिभ रिपोर्ट ल्याएर सडकका पेटी पेटी हिँड्दै गर्दा कतिजना मान्छे सङ्क्रमित गरे होलान्, तिनीहरूलाई राख्ने खै छुट्टै आइसोलेसन, इकोनोमिक ड्रिभन गर्नुपर्छ भन्दै गर्दाखेरि यो व्यवस्थापन गर्नुपर्छ भन्ने होइन के रोगीहरूको व्यवस्थापन पनि बजारले गर्ने हो, महामारीको व्यवस्थापन पनि बजारले गर्ने हो, फ्री ट्रेडले गर्छ। आज संसारका चरम पुँजीवादी मुलुकहरूले पनि फ्री ट्रेड फ्री मार्केटले हुँदो रहेछ, राज्य चाहिँदो रहेछ, राज्य राज्य भनेर अमेरिकाले पनि जनतालाई डलर छापेर बाँडिरहेछ। राज्यले तिमी घरैभित्र बस, तिमी सेफ बस, तर तिमीलाई पैसा दिन्छु भनेर उसले पैसा दिइरहेछ भने अरू वेलफेयर कन्ट्रीहरूका त कुरै नगरौँ। अनि यो जवाफदेही त नलिने, मान्छेलाई रोगीहरूलाई सङ्क्रमित गराउन सडकमा बग्रेलती छोडेर न आइसोलेसन छ, न हस्पिटल छ, न तपाईँको केही चिज छ, न मान्छेहरू डेरामा बसेको छ, उसको डेरामा बस्ने सम्भावना छैन, घरबेटीले निकालिदिन्छ, अर्को छिमेकी सँगैको अर्को कोठामा बस्नेले निकालिदिन्छ। यो हो जवाफदेही त। अनि यहाँ पार्टी, यहाँ कम्युनिस्ट पार्टी, समाजवादका कुरा यो तरिका हुन्छ। अनि यो बाटोबाट हामी जाँदै गर्दाखेरि चाहिँ के हो भने बजारीकरण बाहेक के भयो त? यदि समाजवाद उन्मुख जवाबदेहिता सरकारको पकड पाउँछ होइन। मेरो पार्टी कम्युनिस्ट पार्टीले त सबभन्दा पहिले त इकोनोमिक ड्रिभन गर्नुपर्छ, चलाउनुपर्छ, शिथिलता आउन दिनुहुन्न राज्यमा। फेरि यो भएन भने पनि हामी राज्य त उल्टिन्छ नि, टाट उल्टिन्छ, यो पनि त गाह्रो काम छ हो, दिनुपर्छ। तर यो दिँदै गर्दा हामी बजारलाई प्रशय गर्दै गर्दा मजदुरका बारेमा के सोच्यौँ त, के कार्यक्रम बनायौँ त? अनि यो चिज नसोच्ने सरकारले कम्युनिस्ट पार्टीको झन्डा ब्यानर बोकेर उडेर आएको चाहिँ यो एक गरिबको इमोसनल ब्ल्याकमेलिङ जस्तो लाग्छ मलाई। त्यसो भएर यी जम्मै कामका लागि त हाम्रो पार्टीमा, सबै पार्टीहरूमा यी समाजवाद त सबैले भनिरहेछन् गफ हो, यो समाजवाद त यी गफ त अब त्यही पनि सङ्गतिमा र सैद्धान्तिक कति गफ गर्छन् थाहा छैन, एउटा शब्द चाहिँ भन्छन्। अनि अब यो अवस्थामा हामीले हाम्रो पार्टीहरूलाई, हाम्रा मामलाहरूलाई कसरी बनाउने भन्ने कुरा त धेरै ठुलो तागत चाहिन्छ। र उहाँहरूले यो जम्मै काम के गर्नुभएको छ भने उहाँहरू इन्डिभिजुअल हो, आज पार्टी संस्थागत होइन कि म, मेरो परिवार, मेरा नजिकका, मेरा गुटका, अलि पर सहोदर र मैले फेरि शक्तिमा आउनको लागि मलाई अलिकति ब्याकग्राउन्ड चाहिएको, यही विषयमा काम भइरहेछ। त्यसले गर्दा यो सबै यो कामका कर्मका पछाडि चाहिँ व्यक्तिवाद ज्यादा हाबी भयो, सामूहिकरण भएन, कमिटी प्रणाली भएन, त्यो रहेन। त्यसकारण त जाने बाटो यही हो। र हामी यो यति ऱ्यापिडली गएको छौँ कि 5 नम्बर गियरमा छौँ दाइ। यो चाहिँ पहिला अलि 1-2 नम्बरमा अलिकति हो कि भन्ने जस्तो पनि लाग्थ्यो, अहिले त यति फास्ट गइरहेछौँ कि यसलाई छेक्ने रोक्ने, 5 नम्बर गियरमा एकैचोटि ब्रेक लाग्दा पनि अर्को दुर्घटनाको सम्भावना हुन्छ। त्यो यो हालतमा हामी पुग्दैछौँ। यस्तो परिस्थिति बिचबाट कतिजना मन्त्रीले झन्डा हल्लाए, कतिले फुली थपे, कतिजनाले नियुक्ति पाए। अब मेरो लागि त न प्रायोरिटी हुन्छ न यी समाचार भन्छन्, मेरो लागि न समाचार र जनताको लागि पनि कुनै समाचार होइन। यो लाक्षणिक रूपमा भन्नुभयो 5 नम्बर गियरमा अगाडि बढेको छ, त्यो 1 नम्बरमा एक आकस्मिक ल्याइयो भने त त्यो दुर्घटना हुनसक्छ। त्यो दुर्घटना भने कुन आशयका साथ भन्नुभयो? मैले अलिअलि अनौपचारिक रूपमा अब यति पनि भन्छु म, कृपया अब यो पनि नभनेर पनि थाहा पाएर के अर्थ भयो? कटु सत्य तपाईहरू जस्तो नयाँ पुस्ताले पनि भन्नु भएन भने अनि कसले बोलिदिने? यो समाजमा के हुँदैछ, कता जाँदैछ भन्ने कसले बोलिदिने? यो पार्टी एकता शक्ति आर्जनका लागि थियो, जनतालाई विश्वास थियो, फेरि कार्यकर्तालाई पनि विश्वास थियो। म टिकट पाउँछु म्याटर होइन, तर चुनाव जित्नुपर्छ, सरकार बनाउनुपर्छ, किनभने हाम्रा सारा सपनाको त्यो एउटा साकार बनाउने, सार्थक बनाउने ठाउँ त्यहाँ हो भन्ने थियो नि त। त्यसले गर्दा कसले टिकट पाए, कसले पाएनन्, केही मान्छेहरू दुष्टहरूले चुनावमा पार्टीका विरुद्ध, उम्मेदवारका विरुद्ध लायो होलान्। त्यो पनि अनुशासनको हाम्रो यो तगारोहरू कमजोर भएको कारणले, नेतृत्वमै गलत प्रवृत्ति भएको कारणले पनि त्यस्तो प्रशय भएको छ। बागी विद्रोही उम्मेदवार इतिहासमा कसले उठायो? सबै कलेजसम्ममा बागी विद्रोही उम्मेदवार उठेको इतिहास छ। ती कसले प्रशय गरे भन्ने कुरा पनि सबै जानकार छौँ हामी। त्यो भयो। अनि त्यसपछि हामी हतार पार्टी एकता गऱ्यौँ। त्यहाँ विधिको कुरा, विचारको कुरा, सिद्धान्तको कुरा, राजनीतिको कुरा र सङ्गठनको कुरा, यी चाहिँ प्राथमिकता रहेनन् त्यति बेला, चाहे तत्कालीन नेकपा एमालेको होस्, चाहे माओवादी केन्द्रको होस्। अनि हाम्रा नेताहरू पनि के गर्नुभयो भने यो हामीले जुन चमत्कारी सफलता प्राप्त गरेका छौँ नि, यो सफलताबाट चाहिँ अब हामीले
यहीँनिर एडजस्टमेन्टको कुरा गर्नुपर्छ। यो स्ट्रक्चरल एडजस्टमेन्ट भने चाहिँ वर्ल्डको एउटा पोलिटिक्स हो। यहाँभित्र पनि एउटा स्ट्रक्चर, हामीले संरचनामा आफ्नो केही सानो अस्तित्व बनाएर यहीँ एडजस्ट भएर अब खानुपर्छ, अलिकति हामीले पनि लेनदेन गर्नुपर्छ भनेर नेताहरूले सानो सचिवालय बनाउने, सानो टिम बनाउने, सहमतिमा काम गर्ने भनेर जानुभयो। त्यहाँनिर हिजो निर्वाचित इन्टिटीहरू थिए। हामी त 9औं महाधिवेशनबाट बकाइदा निर्वाचित भएर आएको पदाधिकारी केन्द्रीय सदस्य थियौँ नि त। हामी त तल 2 त 3 त निर्वाचित भएर आएको। अनि यसलाई चाहिँ उहाँहरूले चाहिँ इग्नोर गर्नुभयो र उहाँहरूले मिल्ने सिद्धान्तको कुरा छोड्नुभयो। अनि पहिला त राजनीति नै छोड्नुभयो, कहाँ जाने, राजनीति छोड्दा बित्तिकै सिद्धान्त त छोडि नै हाल्यो। त्यसपछि त्यो सिद्धान्त छोडेपछि कस्तो पार्टी बनाउने, सङ्गठनै छोडियो। अनि सङ्गठनै छोडेपछि समग्रमा राजनीति नै छोडेर उहाँहरूले व्यक्तिका मामलामा गएर मिलाउनु भयो। र यो पार्टी एकता विचार र सिद्धान्तको जगमा जब सङ्गठनको पनि आधार बिना भएको पार्टी एकताले ल्याउने परिणाम यस्तै थियो। यही भइरहेछ, जुन चाहिँ अहिले यो मन्त्री परिषद के अरे विस्तारसम्ममा आउँदाखेरि यसका राम्रा तस्बिरहरू देख्न सकिन्छ। अब कसैको कन्ट्रोलमा पनि कोही छैन र यो कसलाई प्रयोग गर्छ र कसका विरुद्ध प्रयोग हुन्छ भन्न पनि सकिने अवस्था रहेन अब। अनि यो भइरहँदा अब के मैले देख्दैछु नेताहरूको मानसिकता भने अब यो पार्टी एकता हाम्रो नेचुरल्ली गरेनौँ, यो मोर्चै गरौँ न त, आफ्नो आफ्नो भागबन्डा लिएर जाउँ। माओवादी अस्तित्व बसोस्, एमाले अस्तित्व बसोस्। यो फागुनदेखि हाम्रो केन्द्रीय कमिटीको बैठकको ठ्याक्कै पछिदेखि बिस्तारै योलाई त्यति बेला आक्रामक नेगेटिभ बाटोबाट लान खोजिएको थियो। किनभने त्यो बाटोबाट नेगेटिभ एङ्गलबाट लान खोजियो कि हाम्रो चाहिँ एमाले स्कुल हो, एमाले कल्चर हो भन्दै माओवादी कल्चर गाली गर्दै हिँडियो। अनि त्यसले अध्यादेशसम्म आउँदा एउटा पटाक्ष गरेपछि अर्को एउटा ध्रुवीकरण भयो पार्टीभित्र। अब अहिले यहाँ यो नेगेटिभ बाटो, आक्रामक र नेगेटिभ बाटो हुने रहन्छ। अब स्लो पोइजन बाटो हुनुपर्छ, किनभने अब बिस्तारै हामी नेचर मिल्ने, मन मिल्ने, विचार मिल्नेहरू अलग अलग बस्दै तर चुनावमा मोर्चामा जाउँ, राज्य सत्तामा आउँदा बाँडफाँड गरेर खाउँ, ठिक छ। अब यसरी जाने हो कि भन्ने बाटोतर्फ मुख चाहिँ खोलेको देखेन। गतिविधिले छर्लङ्ग तो देखाएर कर्णाली प्रदेशसम्म आउँदा त्यसको पट्टाक्षेप भइसकेको छ। कर्णाली प्रदेशले त्यसको उजागर अलिकति देखियो अघि, उजागर हुन थाल्यो। त्यसले गर्दा अब यो देखिँदैछ। त्यसलाई पनि अब के गरिँदैछ भने त्यहाँ हामीले के भनेको नि, त्यहाँ मेरो केन्द्रीय कमिटी भन्दा पनि जुनियर साथीहरू पनि उसमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ। एकदम आइ एम प्राउड अफ देम होइन, मैले तिनीहरू एकदम गर्व पनि गर्छु। भाइहरू एकदम राम्रो साथीहरू छ। मैले भने किन यस्तो भयो, पोलिटिक्स त यस्तो हुँदैन थियो होइन, एउटा आग्रह र पुराले हुँदैन। पोलिटिक्समा त काहीँ विचार टेक्नु पऱ्यो, काहीँ विधि टेक्नु पऱ्यो भनेर निरन्तर मैले संवाद पनि गरेँ साथीहरूसँग, जोसँग मेरो पहुँच छ, निरन्तर संवाद हुन्छ। अनि उहाँहरू चाहिँ मैले कुरा गर्दै धेरै हिसाबले युटर्न गरिसक्नु भएको थियो। मामला अलि राजनीति पो हो कि भनेर। अब त्यो सबै कुरा अब त्यो सरकार टिकाउने र टिक्नेमा पनि यहाँ अब कोलिसन टिक्ने र नटिक्नेसम्म जोडेर मिलिसकेको छ होइन विषय। अब कर्णाली प्रदेशबाट विवाद मिलाउन बालुवाटार आउँदैछन् भन्ने पनि सुनिन्छ। कतिजना गाडी चढे, कतिजना जहाज चार्टर गर्दै होलान्, कतिजना के गर्दै होलान्। भोलि आइपुग्ने सुनिँदैछ। अब यो देखिँदै गर्दा दुईवटा सैद्धान्तिक प्रश्न छन् मेरा। यो देखिँदै गर्दा अब हामीले के गर्दैछौँ, अब हामी कसरी पोलराइज हुँदैछौँ, के हुँदैछ र हाम्रो एकता कहाँ जाँदैछ भन्ने कुरा देखिँदैछ। र अस्ति अध्यादेश ल्याएर यु क्यान गो भन्ने, तब तिमीलाई हिजो विन्डो ओपन गर्न खोजिएको थियो, अब त ढोकै ओपन गर्ने हो कि अब भन्ने ठाउँबाट यो गइरहेको जस्तो देख्छु। पूर्व माओवादी त्यहाँ हामी मिलौँ। अब जस्तो इन्डियामा पनि प्रोग्रेसिभ लेफ्टिस्ट यो विभिन्न खालका मोर्चा बनाएर इन्डियामा पनि चुनाव लड्छन्। सबै प्रदेश, सबै प्रान्तमा सबै पार्टीका उम्मेदवार हुँदैनन् नि, त्यस्तै जस्तै गरौँ भन्ने जस्तरी यिनीहरूले फेरि अब यो शक्ति त, किनभने अब अर्को चुनावमा जाँदा त समानुपातिक एउटा निर्वाचन चुनाव हुँदा बित्तिकै त डिभाइड हुन्छ, तल अरू साना दललाई फाइदा हुन्छ। यी जम्मै चिज फेरि हिसाब किताब गरी मिले मतमी अब प्रेमपूर्वकै, किनभने अस्ति यो चैत वैशाख या भएको भएदेखि चाहिँ अलि डिभोर्स हुने हिसाबले हुन्थ्यो। यो चाहिँ प्रेमपूर्वक सहमतिमै कि माना चामल बाँड्ने कि भन्ने ठाउँमा जाने जस्तो पोलिटिक्स पनि देख्छु मैले। अब यसमा नेताहरूले कति अब यो बाटोतर्फ जान कसरी रोक्न सकिन्छ, रोकेर के हुन्छ, दुईटै कुराका लागि रोक्न कसरी सकिन्छ, रोकेर के हुन्छ। रोक्न पनि सकिएला, तर रोकेर तात्विक त्यसको परिणाम हुन्न भने किन रोक्ने
अर्को कुरा यस्तो दरको अवसरवादलाई फेरि कसरी रोक्ने पनि अवसरवाद हो नि त एउटा, कसरी रोक्ने भन्ने कुरा, यी दुईटै कुराको लागि चाहिँ सायद अब अलिअलि कुरा गर्न पर्ने जस्तो देख्छु म। यो एउटा डरलाग्दो सिचुएसन छ, त्यसले गर्दा यो अर्को कुनै दुर्घटनाकै ऊ हो, रियल्सन हो यो। कर्णाली प्रदेश प्रारम्भ अनि तत्पश्चात अन्यत्र पनि त्यो अब देखिन्छ। यस्तो हुन्छ जस्तो आफ्नो आफ्नो गरौँ भन्यो भने त नहुने भयो, यसलाई मिसम्याक्स गरौँ भन्यो भने त सबै ठाउँमा यो सम्भावना छ नि, 5वटै प्रदेशमा सम्भावना छ नि त। अब हामी एकतै गऱ्यौँ, हामी एउटै पार्टी हो, अहिले विधानतः निर्वाचन आयोगमा दर्ता भएको एउटै पार्टी हो, दुईवटा पार्टी अस्तित्वमा छैनन्। हामी खालि मनोवैज्ञानिक हिसाबले हामी फरक फरक पृष्ठभूमिको गफ गर्दैछौँ। जब यो नै रह्यो, यो नै राजनीतिक हिसाबले जिउँदै रह्यो, कानुनी हिसाबले मात्रै होइन, राजनीतिक हिसाबले नै जिउँदै रह्यो भने चाहिँ यो मासमिसी हुँदा जहाँसुकै पनि यो सम्भावना हुने भयो। दल त दर्ता भइसकेको छ नि, नेकपा एमाले पनि छ, माओवादी भन्ने माओवादी केन्द्र छँदैछ, अर्कोले त्यो त पहिले दर्ता थेकेर अरूले चलाइरहेको थिए। अब यो दर्ता त्यस्तो डमी पार्टी पनि दर्ता त छ, त्यो देखेकै कुरा हो। अनि अब यो कुराले दुईटै सम्भावनालाई भोलिसम्मलाई पनि के गर्ने भन्ने कुराको एउटा घन्टी चाहिँ बजाइ नै रहन्छ। अनि सङ्घीयताको गफ गर्ने साथीहरू, घर घरको सिंहदरबारको गफ गर्ने, केन्द्रले अधिकार दिएन भन्ने, अनि एउटा विवादको निरूपण गरिसकेपछि यो सिँगै कर्णाली प्रदेशको मन्त्री परिषद यहाँ आएर फेरि अर्को नयाँ विवाद मिलाएको रियल्सन गर्यो भने मेरो लागि, म सङ्घीयताका बारेमा प्रशस्त क्रिटिकल धारणा राख्ने मान्छे हुँ। डे 1देखि म सारा जातीय सङ्घीयता हुन्छ भनेर कीर्तिपुरको चौरमा स्मृति हलमा जातिवादी सङ्घीयताको हुल बथानमा यस्तो सिङ्गल बेसिसमा राज्य बन्दैन, समस्या यो, आज वर्ग हो, गरिबी हो, यो त्यो भनेर एक्लै हुटिङ खाने मान्छे हुँ म। त्यो बेला केटाकेटीमा, आज त बुद्धि पनि अलि आयो होला, म्याच्योर्ड पनि भएँ अलि, अब त्यो बेला भन्दा मान्छेले अलि धेरै सुन्नु पनि हुन्छ होला, तर त्यो बेला पनि सुन्नुहुन्थ्यो भनी यसका बारेमा म क्रिटिकल्ली विचार राखिरहने मान्छेका लागि प्रशस्त प्रश्न गर्ने ठाउँ हुन्छ। यो खाले सङ्घीयताको केतुक भन्ने अर्थ लाग्ने भयो। तपाईँको सार्वभौमिकता चाहिँ के का लागि त? तपाईँ आफ्ना मामला व्यवस्थापन गर्न चाहिँ केन्द्रै चाहिने, अनि गफ दिन चाहिँ सङ्घीयता, बजेट चाहिँ माथिबाट चाहिने, 5-6वटा शीर्षक, रेभेन्यू माथि नै उठाउने, अनि तपाईँलाई अनि तल काम गर्न नसकेको अयोग्यतालाई छोप्न अधिकार पाइएन भन्ने, यही होइन र मामला? आदेश निर्देशन सबै माथिको, आदेश निर्देशन, पैसा सहारा थोक सबै माथि। अनि त्यति भएपछि पनि त्यहाँ काम गर्नुपर्छ कि, पर्फर्मेन्स त चाहियो नि। त्यहाँ जनताले त मन्त्री भाषस के गरिस्, त सांसद भइस् के गरिस् त भन्छ, त त्यही सोध्छ नि त। सुर्खेतको जनताले काठमाडौँलाई सोध्न सम्भव थिएन कि, त त्यही त सोध्छ नि त। अहिले त्यही बाटामा हिँड्दै गर्दा, झन्डा हल्लाउँदै गर्दा रोकेर सोध्छ, ओइ जनता त साह्रो छ नि, ओइ के गर्यौ तिमीले भनिहाल्छ नि। हो, त्यो जवाफ दिनलाई आफ्नो योग्यताले दिएन, सकिएन काम गर्न, ढङ्गै भएन, तरिकै भएन, म्यानरै भएन, अनि त्यो गर्न यता देखाउने, अनि त्यसपछि आफ्ना मामला जब समस्या हुन्छ फेरि आउने चाहिँ यतै भनेपछि त हामी कति योग्य छौँ भन्ने कुरा, यो स्वयं व्यक्तिका योग्यताहरूको पनि प्रश्न उठ्यो। अब दाइ, मैले यो डिबेट दाइसँग गर्दै गर्दा मलाई रमाइलो पनि के लाग्छ भने, मलाई अरू 1-2जना दाइहरूले सिनियरले भन्नुहुन्थ्यो, उहाँले एकदम धेरै बोल्न दिनुहुन्छ, सुन्नुहुन्छ, त्यस कारण आफै कन्ट्रोल गर्नुपर्छ। त्योहरूमा चाहिँ म धेरै लगातार धेरै बोलेँ। अनि कसो हुन्छ डिबेट, अब मान्छेका योग्यतामाथि पनि प्रश्न गरौँ कि प्रणालीले योग्यता दिने होइन कि कानुनले दिने होइन क्या, योग्यता त व्यक्तिले दिने हो। व्यक्तिका क्षमतामाथि प्रश्न गरौँ दाइ, मेरा हाम्रा सबैका। अनि यो नगरिकन त हामीले चाहिँ प्रणाली, अब तपाईँले पनि जोस लाउनुहुन्छ कि प्रधानमन्त्री प्रणालीको कुरा हो यहाँ, प्रणालीभित्र मान्छे छैन त्यसलाई चलाउने, तिनका योग्यताका प्रश्न नगरी प्रणालीको कुरा गरेर हुन्न। अनि यो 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 के भन्छ, लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय व्यवस्थालाई कुरा, व्यवस्था त व्यवस्था हो नि, त्यहाँभित्र मान्छे छन् नि त, यिनका योग्यताका कुरा गरौँ न। पञ्चायत पनि एउटा व्यवस्था थियो, त्यहाँ पनि योग्यताका कुरा गरेनौँ हामीले कि व्यवस्थालाई हामीले दोष लगाएर स्थायित्वको गफ गरेर एउटा तानाशाहको जन्मको परिकल्पना गरेर अनि हामीले चाहिँ 200 वर्ष अगाडिको जङ्गबहादुरको कुरा गर्ने, हामी पनि बेकुफ होइन र? यो बेकुफी गर्न चाहिँ हामीलाई पनि त छुट दिनु भएन नि। अब तपाईँ बहुत गम्भीर विषय उठाइरहनु भएको छ कि, यसकारण कुरा गर्न पनि त्यो दर्शकका लागि पनि बडा रमाइलो, यसकारण ठिक विषय तपाईँ उठाइरहनु भएको छ, त्यसकारण पनि।
तपाईले दुर्घटना हुन सक्ने कुरा गर्नुभयो, कथम भन्ने मैले भाषा प्रयोग गरेँ। त्यसरी दुर्घटना तपाईको पार्टीमा भयो या राजनीतिक हिसाबले अर्को खाले दुर्घटना भयो भने, मूलतः पार्टीभित्र चाहिँ भयो भने तपाईहरु जस्तो मान्छे कहाँ उभिनुहुन्छ त? अब धार यसो हेर्दा तपाईको पार्टीभित्र ओलीजीले एउटा गुटको नेतृत्व गर्नुहुन्छ, प्रचण्डजी अर्को लिएरै हिँडिरहनु भएको छ, माधवजी झलनाथजीहरूको एक खाले, वामदेवजी के हो जस्तो, अनि नारायण काजीजीको पनि फेरि अरू सानो एउटा केही बनाए जस्तो यस्तो स्थिति देखा पर्छ। ठ्याक्कै फेरि दुई धारमा गयो भने तपाईहरु जस्तो मानिस के गर्नुहुन्छ बताइदिनु त? यहाँनिर जब यति ठुलो राजनीतिक घटना हुनेछ, यति ठुलो तरङ्ग आउनेछ, एउटा गति प्रदान गर्नेछ भने यही गतिले नयाँ खालको अवस्था सिर्जना गर्छ। यिनै मान्छे, यही अनुहार, यही शक्ति, यिनैका अगाडि र पछाडि कहाँ उभिन्छौँ भन्ने कुराको त्यति म सोच्दा पनि सक्दिनँ, सोच्नु पनि गलत हुन्छ। किनभने जब 5 किलोको कुनै वेटले हानिन्छ त्यसले 10 किलो या 50 किलोको इनर्जी क्रिएट गर्नु पर्यो नि त। गति सम्बन्धी नियमले पनि त्यही भन्छ। हामीलाई बराबर तर विपरीत एउटा ताकत लाउने एउटा अवस्था पनि आउला नि। त्यो भएर यहाँ कहाँ उभिन्छ मलाई त्यति ठुलो कुरा लाग्दैन। यहाँ त हामी जस्तो विचार हुनेहरू एक ठाउँ उभिँदा कति होला, कस्तो होला, हामीले पो सकौँला नसकौँला अलग कुरा होला, तर यो कहाँ उभिने बिहा पनि मलाई यो करेन्ट घटनाको एउटा चाहिँ छोटो चाहिँ तपाईको सानो टिप्पणी सुनाउ न। यो मन्त्री परिषद विस्तार जुन ढङ्गले भयो नि र विभिन्न बाँडफाँड यताउति, त्यो चाहिँ कस्तो लाग्यो तपाईलाई चाहिँ? एकदम छोटकरीमा कृपया। यसमा त खासै कमेन्ट छैन दाइ मेरो, यो मलाई केही कमेन्ट नै नभए विषय। त यो राजनीति हामी कहाँ के चिज राजनीतिमा हाबी हुन थाल्यो र तपाईहरु जस्तो मानिस यस्तो धारणा बनाउन बाध्य हुने अवस्थामा प्रवेश गर्नुभयो? के चिजले नेपालको राजनीतिमा राजनीतिक वृत्तका मानिसहरूलाई कब्जा जमायो, पकड जमायो या प्रेरित गर्यो, जसका कारण तपाईहरु यस्तो धारणा बनाउने स्थितिमा पुग्नुभयो? यस्तो भयो नि त, यो यहाँभित्र जीवन भएन कि, पार्टीभित्र जीवन जब हुन्न, जहाँ जीवनै छैन त त्यहाँनिर त्यो जीवन नभएको ठाउँमा के हुन्छ? चन्द्रमामा अहिले के छ? यस्तै सन्नाटा छ नि, जीवन छैन। जहाँ जीवन छैन, संवाद छैन, अस्तित्व छैन, केही कुरा छैन भने केले केही पनि सिर्जना गर्दैन कि। अन्ततोगत्वा जान्छ कोर्स कहाँ जान्छ? किनभने के भनिन्छ भने एउटा सिद्धान्त त कुनै बोतल पानी राख्नुस् पानीले भरिन्छ, पानी खाली गरिदिनुस् हावाले भरिन्छ। त्यसै गरी राजनीति पनि झन्नै यस्तै हो। त जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, नयाँ पुस्तालाई आकर्षित गर्न सकेको छैन। म तपाईलाई यसकारण मैले हिजो साँझ अनुरोध गरेँ, वास्तवमा पुराना पुस्ताका मानिसलाई त्यो सुन्ने इच्छा पनि मानिसका त्यो नयाँ पुस्ताहरूलाई खास गरी आम मानिसलाई नै त्यस्तो हुन छोडेको छ। त्यसकारण तपाईहरु जस्तो मानिस केही न केही सन्देश प्रवाह गर्नुहुन्छ, ऊर्जा दिनुहुन्छ। हामी च्युत भएका छैनौँ है, हामी कुनै न कुनै ढङ्गले नेपालीजन र नेपाल देशको लागि प्रयासरत छौँ भन्ने सन्देश प्रवाह गर्नुहुन्छ। त्यसकारण कुरा गर्न पनि अलिकति आनन्द महसुस हुन्छ। त के सोच्नुहुन्छ? त्यो भ्याकुम त रहँदैन, कहाँ जान्छ त? पदार्पण कता गर्छ? यो छाँटकाँट त राम्रो छैन। तपाईले धेरै कुरा भनिसक्नु भएको छ। अहिले त यही नै फिलअप नै छ नि त, भरिएकै छ। अब यसलाई हामीले कस्तो बनाउने भन्ने नै कुरा हो। नयाँ तत्काल पनि केही हुन्न, किनभने नयाँ हुनको लागि पनि कुनै नयाँ घटना नै हुनुपर्छ। त्यो घटना फेरि त्यो नयाँ हुने चिज पनि पुरानोबाटै सृजितै हुने हो, डायलेक्टिक्सले पनि त्यही भन्छ। त्यसो भएर तत्काल त यस्तो केही हुन्न, किनभने हामीलाई अब यस्तो पार्टीभित्र मात्रै होइन, देशमा मात्रै होइन, संसारभरि सङ्कट छ नि त, कोरोना महामारी। यसले वर्ल्डको पोलिटिक्समा पनि धेरै ठुलो प्याराडाइम सिफ्ट गर्दैछ, मूल्यहरू बदल्दैछ। पुँजी जसलाई मान्छेले पुँजी भन्थे त्यो पुँजीको मानकहरू परिवर्तन हुँदैछ, सेवा भन्थे मान्छेले त्यो सेवाको मानकहरू परिवर्तन हुँदैछ। मान्छे स्वयं हामी भर्चुअली पनि गर्न सक्थ्यौँ, मान्छे एकै ठाउँ फिजिकल भेट भएर गरिने त्यत्रा ठुला सभा सम्मेलन, यी सारा चिजहरू भर्चुअली मान्छे आफ्नो ठाउँबाट हुनेदेखि लिएर यो धेरै ठुलो चेन्ज चाहिँ ल्याउँदैछ आज यो महामारीले।
यो परिवर्तनले हाम्रो जीवनमा, हाम्रो समाजमा, हाम्रो मानसिकतामा पनि धेरै ठुलो फेरबदल ल्याउनेवाला छ। तर त्यसलाई हामीले कसरी समाउँछौँ, त्यसलाई कसरी परिभाषित गर्छौँ, हाम्रो सन्दर्भमा त्यसलाई कसरी एप्लाई गर्छौँ भन्ने कुरा चाहिँ धेरै ठुलो प्रश्न हो। उदाहरणको लागि फागुन चैतदेखि हाम्रा नानीहरू स्कुल गएका छैनन्। काठमाडौँका या ठुला सहरका सुविधा सम्पन्न ठाउँमा केही बच्चाहरूले भर्चुअली पढेका होलान्। ती बच्चाहरू के सोच्दैछन्, हामीले तिनीहरूलाई के दिँदैछौँ, कयौँ मान्छेहरूले रोजगारी गुमाएका छन्, तिनले के सोच्दैछन्, कयौँ मान्छेहरू अङ्गभङ्ग भएका छन्, के सोच्दैछन् लगायतको यति ठुलो सङ्कटबाट चाहिँ केही न केही नयाँ तरिका हुन आवश्यक छ। र यो हाम्रो मात्रै होइन, म भन्दैछु दुनियाँकै लागि यो धेरै ठुलो चुनौती छ। र हिजोको जस्तो कस्तो थियो भने पोलिटिक्स भनेको ग्लोबल पोलिटिक्स वी टुगेदर भन्ने जस्तो जुन अवस्था थियो नि, फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार, अनि इकोनोमिक त्यो ठुला रिसेसनहरू, मन्दीहरूले चाहिँ जसरी चाहिँ संसारलाई गोलबन्द गर्दै गर्दै सँगै छौँ भन्दै लाँदै थिए। आज चाहिँ हामी आफ्ना मात्रै मामलामा कुरा गर्छौँ। हेर्नुहोस् त, हिजोका G8 G20 भन्ने देशहरू होइन, अनि यिनीहरू कहाँ छन्? आज चाहिँ संयुक्त राष्ट्रसङ्घको त्यत्रो दादागिरी थियो, त्यो चाहिँ आज अमेरिकाले नै तेरो तँलाई पैसा दिन्न भनिदिँदैछ, सहारा थोक गर्दैछ। यी जम्मै चिजहरूले के गर्दैछन् भने वर्ल्डमा दुईवटा इकोनोमिक अर्डर फेरि देखिने हो कि भन्ने पनि देखिँदैछ, जसले गर्दाखेरि एउटा फेरि पनि काहीँ न काहीँ अलिअलि सोसलिस्ट धुरीहरूको पनि देखिन्छ, जसले चाहिँ अलिकति राज्यले योजनागत र नियन्त्रित काम गरे तिनीहरू सक्सेस छन्। जो बजारमा छोरे ट्रेड जस्तै तिनीहरूको हालत बेहाल छ, यो अझै जानेवाला छ। यसको कमाउ धन्दाको पोलिटिक्स वर्ल्डको झन् डरलाग्दो हुनेवाला छ। अनि यसका सेक्युरिटी थ्रेडहरू त्यसरी नै आउने छन्, हाम्रै सन्दर्भमा आउने छन्। हामी करिब 15-20 लाख मान्छेहरू जबलेस भएर बाहिरबाट आउँदैछन् भन्दैछौँ। ती मान्छेलाई हामी ल्यायौँ र आयौँ र तिनलाई केही गर्नलाई सकेनौँ, र ती मान्छेको 1% मान्छेले मात्रै अवाञ्छित काममा लाग्यो भने त्यसले हाम्रो देशको आफ्नो एउटा एडमिनिस्ट्रेटिभ अर्डर मात्रै होइन, सम्पूर्ण सोसल अर्डरमा के गर्छ। यी जम्मै कुरालाई हेर्ने हो भने चाहिँ उहाँहरूले सोचे जस्तो 2-4 दर्जन मान्छेलाई जागिर दिने, मन्त्री बनाउने, खुसी बनाउने, अनि त्यस पछाडि केही पैसा कमाइहाल्ने, 2-4 वटा ठेक्का लगाइरहने, यो मामला त उहाँले त धेरै दुनियाँको यत्रो दुनियाँभित्र गर्नुपर्ने कामभित्रको यति सानो कमिलाको मुटु जत्रो काम गरिरहनु भएको छ। र यसले हामीलाई, म जस्तो मान्छेलाई र हामी जस्ता धेरै मान्छेलाई छुनै हुँदैन। हामी योभन्दा धेरै ठुलो अर्को एउटा डिपास्चरतर्फ जानको लागि हामीले तयारी गर्नुपर्छ। त्यो तयारीको लागि मैले दाइले भन्नुहुन्छ नि यङहरू पोलिटिक्समा आउन चाहँदैनन् भने, यङहरू आउन चाहन्छन्, तर कस्तो पोलिटिक्समा भन्दा लुटेर खाने पोलिटिक्समा। तर साँच्चै समाजलाई बदल्ने, यो अर्डरलाई बदल्ने, यो सिस्टममा राख्ने विचार भएका मान्छेहरू तपाईँहरू पोलिटिक्समा आउनुहुन्छ भने स्पेस छ। यो भ्याकुम छैन, एकदमै ठुलो स्पेस छ। मैले यही बिचमा पनि हामीले देशव्यापी रूपमा केही अभियानहरू गर्दै गर्दा साथीहरूको जुन खालको एउटा मनोदशा देख्छु अनि उहाँहरूको प्रस्तुति देख्छु, त्यसले चाहिँ म चाहिँ उत्साहित नै छु। किनभने नयाँ पुस्तासँग तपाईँहरूको संवाद, किनभने उनीहरूले के सोच्छन् भन्ने कुराले नै मैले के सोच्छु भन्ने कुराको निर्धारण, हामीले के सोच्छौँ भन्ने कुराको निर्धारण गर्ने भए भएर यो को मान्छेले कति पटक चाहिँ मन्त्रीको झन्डा हल्लायो, कति महिना या वर्ष यो जाँदैछ, यसले कसरी खान्छ भन्ने कुरा चाहिँ धेरै ठुलो कुरा हो जस्तै लागेन। र अहिलेको यही टर्मको कुरा गर्ने हो भने अहिले सरकारले भन्ला नि हामीसँग एकदमै 14-15 महिनाको चाहिँ वैदेशिक यो शोधानन्तर वैदेशिक मुद्रा सञ्चिति छ, हाम्रो यो छ, आज बजारमा लिक्विडिटी छ, यो छ, सारा छ, राजस्व पनि उठ्दैछ, इनफ हामी चल्दैछौँ, ठिकै छ। यो कति दिन चल्छ? 14 महिना बित्न कति दिन लाग्छ? त्यसपछिका हाम्रा प्लानहरू के हुन्? यस्ता कुराका बारेमा उहाँहरूलाई सोच्न फुर्सद छैन। किन तपाईँ जसरी तपाईँ सोचिरहनु भएको छ, जुन ढङ्गले तपाईँ फेरि यस्तो बताउनु भयो, एकदम ठिक विषय उठान गर्नुभएको छ। तर त्यो जिम्मेवारीमा रहेको त्यत्रो महत्त्वपूर्ण परिपक्व नेतृत्व पङ्क्तिका मानिसहरू किन सोच्नु, के चिजले गाइड गर्छ र उहाँहरूमा त्यो समस्या सिर्जना भयो? त्यहाँबाट हामी यहाँ मात्रै आछौँ, यताको बाटो अलि छोटो हिँडेका छौँ, यता जानु धेरै लामो छ हाम्रो लागि। तर मभन्दा अगाडि लागेकाहरू यो बाटो धेरै हिँडेका छन् र यहाँ जाने ठाउँ धेरै थोरै छ। यो समयभित्र उहाँहरूले आफूलाई यो सारा चिजको सामा ब्याजसहित उहाँ उपभोग गर्न चाहनुहुन्छ। फेरि म मन्त्री सामा ब्याजसहित, सावा ब्याज हर्जना के लाग्छ नि, उता पहिला चाहिँ अब ठेकी ब्याज हुन्थ्यो, सामन्तहरू लगाउने, ब्याङ्कले हर्जना पनि लाउँछ। यो सहित उहाँले यो बाटो यहाँसम्म आइसके यति थोरै छ भने यहीँ उहाँको जिन्दगीमा सबै चिज उहाँले गर्नुपर्ने छ।
प्रधानमन्त्री फेरि हुनुपर्ने छ, मन्त्री हुनुपर्ने छ, के हुनुपर्ने छ, के हुने। त्यो भइसकेपछि जब यति सर्ट साइटेड यो छोटो खालको सोचबाट हामी यहाँ हुन्छौँ नि, अनि त्यस पछाडि त यो दुनियाँका लागि के सोच्ने फुर्सद, देख्ने फुर्सद कसरी हुनु। तर हाम्रो लागि बाटो छोटो हिँडेका छौँ, दुनियाँ अलि छ कि, र अलि फेरि हाम्रो जेनेरेसनलाई त दुनियाँ अलि ओपन पनि त छ नि। अनि यो कारणले चाहिँ हामीले अलि धेरै सोच्नुपर्छ र हामी थोरै हिँडेकाहरूले धेरै हिँड्ने कोसिस पनि गर्नुपर्छ। उहाँहरूबाट सुधार हुने सम्भावना छैन, काहीँ झिनो तपाईँलाई आज रहेन। अब अलिकति ओलीजीको पक्षबाट एउटा विषय उठान गरौँ कृपया है, अन्यथा नठान्नुहोस्। ओलीजीको दाबी के छ भने मैले कालापानी, लिपुलेक, लिम्पियाधुराको नक्सा मैले जारी गरेँ, यो मुलुकका लागि महत्त्वपूर्ण मैले काम गरेँ। एक, व्यापार र पारवाहन सम्झौता र सन्धि चीनसँग गरेँ, मैले राष्ट्रलाई एउटा ठुलो मार्ग तय गरिदिएँ। 2, तेस्रो, भारतसँग मैले त्यत्रो नाकाबन्दीमा मैले त्यत्रो अडान लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपा जो झन्नै 2/3 बहुमत निकटको अवस्थामा प्रवेश गरेको छ, यो मेरा कारणले भएको ओलीजीको दाबी। अब तपाईँले क्रेडिट दिनु भएन, अनि यहाँ त समस्या भएन। ओके, सबै हो, व्हाट नेक्स्ट? तपाईँले यो पनि प्रश्न गर्यो, व्हाट नेक्स्ट? त्यसपछि के भयो? यी सबै मामलाहरूले के गरिरहेछ त पनि होइन र? जब दुनियाँ वर्ल्डकै पोलिटिक्सको वर्ल्ड अर्डरै अर्को हुँदैछ भन्ने कुराले गर्दाखेरि हाम्रो व्यापार र पारवाहन सन्धिले हामी WTO को सदस्य भएको छौँ, सारा के दुनियाँ हामी वर्ल्डको पोलिटिक्समा काहीँ न काहीँ कनेक्टेड भएको छौँ भने यी कति महत्त्वपूर्ण थिए। हाम्रो अयोग्यताले नै हामीले काम गरेका छैनौँ। हामीले व्यापारका कयौँ देशसँग हाम्रा काहीँ DTA गरेका छौँ, काहीँ के गरेका छौँ, काहीँ साफ्टा छ, काहीँ के छ, हाम्रा त्यत्रा सन्धि सम्झौताहरू छन्। हामीसँग उत्पादन भए पो लएर बेच्ने, उत्पादन गर्नु छैन, केही छैन, चामल ल्याएर खाने, अनि त्यसपछि व्यापार ट्रेड सन्धि भएर हुन्छ के पठाउने। त्यस कारण अब तर एज अ मुलुकलाई ड्राइभ गर्नका लागि तपाईँहरूले दुईटा चिज गर्नु। एउटा, जनताका माझमा तपाईँ लोकप्रियता हुनुहुन्छ, तर पार्टीमा तपाईँको त्यो पकड कायम हुनु पर्यो। भोलिका दिनमा पार्टीलाई आफ्नो नेतृत्वमा त्यो ढङ्गले कब्जा जमाउन सक्नु पर्यो। दोस्रो, यो समग्रमा राजपाटमा जुन स्थानमा अहिले नेतृत्व पङ्क्ति पदार्पण गरेका छ, तपाईँहरू त्यो ठाउँमा प्रवेश गर्नु पर्यो। अब तपाईँहरू त्यो स्थितिमा अनि पार्टीमा प्रवेश गर्न सक्ने, त्यो ढङ्गले पार्टीमा पकड जमाउन सक्ने अवस्थामा हुनुहुन्छ त, या तपाईँहरू पनि यतिकै सरेन्डर गर्ने स्थिति? अब यो त ड्यू प्रोसेस हो, हेरौँ अहिले नै त के भन्न सकिन्छ। यो त आशावादी चाहिँ हुनुहुन्छ? गर्नुपर्छ, आशावादी भएर बसेर हुन्न, पहल कदमी लिनुपर्छ। यो पहल कदमी बिनाखेरि के पनि हुँदैन त्यो चाहिँ। किनभने कसैले गरिदिएर कसैले उपयोग गर्ने त जमाना थिए, कसैले खाइरहेछन् कि, तर अरू धेरैहरूका भाग्यमा यस्तो लेख्दैन क्या। म कार्यक्रमको ठिक कसैले त्यसको बेलातिर एउटा चर्चितै थियो कि, एउटा गीत थियो कि, के लाग्छ र भाग्यमा नै श्री लेखेपछि भन्छ त, भाग्यमा श्री लेखेपछि कसैलाई त भाग्यमै श्री लेख्दे, तर धेरैका भाग्यमा श्री लेख्दैन, आफै लेख्नुपर्छ, धुलोमा लेख्नुपर्छ, भाग्यमा होइन। म कार्यक्रमको अन्त्यतिर आएँ कि राजनीतिमा जब तपाईँ होमिनु भयो, तपाईँलाई म विद्यार्थी कालदेखि नै चिन्दछु, बुझ्दछु। जे प्रयोजनका लागि, जुन उद्देश्यका लागि जहाँ पदार्पण गर्ने सोच राख्नु भएको थियो, अब यहाँ यसै हेर्दै जाँदा राजनीति के रहेछ, के गर्न सकिने रहेछ र के हुँदैछ भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो। म ठिक अन्त्यतिरको विषय यसो छ, एकदम मलाई सही प्रश्न सोध्नुभयो। म राजनीतिक अभियानमा लाग्दै गर्दा के भइन्छ भन्ने त थाहै थिएन। मान्छेले काम दिनुहुन्थ्यो नि, यो कमिटीको अध्यक्ष बस, सचिव बस, कुन्नी के बस, अनि यो कामै कसरी गर्ने होला थाहा पनि थिएन। त्यो बोल्न पनि धेरै सूचना, ज्ञान पनि थिएन नि। केटाकेटी 11-12 वर्ष बच्चाबच्चीमा के ज्ञान हुन्छ। अनि त्यो हुँदै आउँदाखेरि हरेक पट मलाई जुन पद आउँथ्यो नि, त्यो कमिटीवाला पद, यो कसरी गर्ने होला, सङ्कटै लाग्थ्यो। मलाई कसैले नपत्याउला कि होइन,
मलाई नमान्ला कि कसरी काम गर्ने, जहिले सङ्कटबाटै आएँ। त्यसो गर्दै गर्दै गर्दाखेरि त्यो डरसहित काम गर्दै गर्दै आएँ। कहिले पनि पद भएपछि भइहाल्छ भन्ने कहिले लागेन मलाई, र कहाँ पुगिन्छ भन्ने मेरो कुनै डेस्टिनेसनै छैन। यो कहीँ नपुगिन पनि सकिन्छ, किनभने यो अभियान हो। अभियान निरन्तर जारी गरौँ, धेरै मान्छेहरूलाई यसमा सामेल बनाऊ, र एउटा हामीले गर्न खोजेको, हामीले जे अभियान, जे आन्दोलन, जे मुभमेन्ट गऱ्यौँ हो त्यो चाहिँ मूलत विचार राजनीतिको, आइडियोलोजीको हो। त्यहाँ हामी यहाँ आउँदै आउँदै गर्दा एकदमै जोडिँदै यस्तो मान्छेहरू आउन् कि त्यहाँ हाम्रो विचार, हाम्रो सिद्धान्त, हामीले बोकेको आदर्शलाई बोकेर अर्कैले नेतृत्व गरोस् न, म त्यसको समर्थक त्यस्तो त्यो निरन्तरता छ, त्यो कन्सिस्टेन्सी मेरो सन्दर्भमा त हामी कन्सिस्टेन्ट नै अब यो काम गरिरहेको छ। नयाँ पुस्ता त्यो खालको आएको जस्तो लाग्छ तपाईँलाई? तपाईँको पार्टीभित्र आउन सक्छ। अहिले भएका एक्जिस्टिङ यो रेडिमेड कमिटी, रेडिमेड पद, अनि यो कसैले बक्सिस दिएका, आजभोलि मलाई खुब यो गीतहरूको पनि मलाई खुब मजा लाग्छ कि कुनै बेला, के अरे रुकुम बक्सियोस् कि रोल्पा बक्सियोस्, अनि त्यसपछि ज्यानै दिन्छु हजुर हुकुम बक्सियोस् भन्ने जस्ता छन् नि। त्यस्तो हुकुमै बक्सिसहरूबाट आउनेवालाबाट त केही पनि हुँदैन। निरन्तर योबाट आउनेहरूले त गति त लिइहाल्छ नि। समाजमा गति नभए त गति भने त विज्ञानसम्मत हो नि त। अनि समाज जब प्योर साइन्समा पनि गतिको कुरा हामी विश्वास गर्छौँ भने सोसल साइन्समा त गति हुन्छै हुन्छ यो पनि। त्यसकारण सामाजिक विज्ञानमा पनि गति हुन्छै हुन्छ। मैले नगरे कसैले गर्छ, कसैले नगरे कसैले न कसैले गरि नै हाल्छ, हामीले नगरे अरू कोही तयार हुन्छ। त्यही भएर यो गतिमा हामी जब विश्वास गर्छौँ नि, त्यसपछि व्यक्ति पात्रको भन्ने कुरा त्यति महत्त्वपूर्ण हुन्न। त्यहाँ यहाँ यो वेबबाट के आयो, यसले के बोकेर आयो भन्ने कुरा नै महत्त्वपूर्ण। यो सम्पूर्ण दृश्य हेरिसकेपछि नयाँ पुस्ताले केही महसुस गरेको छ, पुराना पुस्ताले केही देख्यो, उसले अलग ढङ्गको धारणा बनायो होला। नयाँ पुस्ता एउटा चस्मा दिन्छ पछिल्लो दृश्यको, राजनीतिक दृश्यको। यसले नेपालको कम्युनिस्ट राजनीतिको, वामपन्थीहरूको पनि प्लस भन्छु, भविष्य चाहिँ कस्तो लाग्यो, देखिन्छ? होइन, ग्राउन्ड छ, मैले भनिहालेँ। सुरुको मैले सन्दर्भमा पनि भने एकदमै हाम्रो यहाँको स्पेसल एउटा हाम्रो सामाजिक स्ट्रक्चर छ। यो सामाजिक सम्बन्ध र सामाजिक संरचनाले वामपन्थीको भविष्यलाई यो जहिले पनि त्यत्तिकै यो चाहिँ सम्भावना भएकै चिज हो। नेतृत्वको मात्रै अयोग्यताको सवाल भयो। कुरा। अनि अर्को कुरा, मैले यहाँ अब यहाँ यो भोलि युट्युबमा जान्छ, कता कता जान्छ होइन, पर्सनली मेरो केही डेस्टिनेसन छैन भनेको कुरालाई साथीहरूले अब अर्कै चिज उडाउने विषय बन्न सक्छ। उडाउन त उडाउनुहुन्न, तर तिमीले त्यसो नभन भन्नुहुन्छ। त्यसो भन्दै गर्दा म त्यस्तो ढोगी मान्छे होइन कि यो देशको म प्रधानमन्त्री हुन्छु, त्यो बन्नै लागेको थिएन, म मन्त्री हुन्छु, यो भन्ने चिज होइन। मैले गर्दै गएँ भने यी आफै हुने चिजहरू हुन्, त्यो भूमिका आफै प्राप्त गर्ने चिज हुन्। त्यसकारण मैले साना कमिटी प्रणालीबाट पनि जसरी आएँ, मलाई यो कमिटी, मलाई यो पद चाहिन्छ भनेर त मलाई तलै किल गरिसके हुन्थ्यो कसैले होइन। त्यो भएर त्यसलाई चाहिँ अन्यथा नलिनु होला भनेर सचाउँछु। किनभने यति धेरै कि यहाँ त मान्छेलाई त म त पहिलो महिला प्रधानमन्त्री हुन्छु भन्ने मान्छेले भाषण दिन्छन्, मलाई त लाज लाग्छ कि ऊ ड्रिम चाहिँ छ कि छैन त होइन। ऊ भइदिँदासम्म कोही मान्छे नभनोस् कि मानौ, त्यस्ता हावादारी गफ चाहिँ के गर्नु दाइ, मलाई त्यस्तो त्यो एकदमै हावादारी बेसलेस कुरा लाग्छ। त्यस्तो विषयमा म खासै गफै गर्दिनँ, नगरेकै राम्रो। हस्, बहुत धन्यवाद छ कार्यक्रममा आइदिनु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामकुमारी झाँक्री, नेत्री, नेपाल कम्युनिस्ट पार्टी नेकपा तथा प्रतिनिधि सभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वेदेखि बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,